This morning live, title sponsor, Vianet. Vianet, अब सबै connected. Vianet, अब सबै connected. Co-sponsor, Shikhar Insurance, दुःख पर्दाको साथी. शिखर इन्स्योरेन्स दुःख पर्दाको साथी. Co-sponsor, Goodwill Finance, financing for success since 1995. Associate sponsor, Vatsalya, Natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर. नमस्कार सुप्रभात र Vianet प्रेजेन्ट्स दिस मर्निङ लाइभमा यो एकदम हुसु लागेको दिनमा र रमाइलो शुक्रबारमा सदिक्षा र मेरो यहाँलाई फेरि पनि न्यानो न्यानो अभिवादन. सदिक्षा, गुड मर्निङ. गुड मर्निङ दी. तपाईँले आफ्नो किस्सा सुनाउँदै हुनुहुन्थ्यो आउनु बेलामा कसरी पुरानो बाल्यकालको काठमाडौँ याद आयो भनेर होइन, हुसु परेको हिसाबले मजाले नै हुसु लागेको थियो. मजाले हुसु लागेको थियो. अनि धेरै जसो युजुअली आफूलाई बिर्सिन्छ कि मान्छेले, अरूको चाहिँ माया लाग्छ नि. आज बिहान काम आउँदा चाहिँ आफ्नै माया लागेको थियो सदिक्षा मलाई. त्यही त, चिसो मौसम पनि छ. आज त डिसेम्बर 31 पनि हो, न्यू इयर्स इभ को लागि मजाले अहिले त सुतिराख्नु भएको छ होला. कति कति चाहिँ होइन, जे भए पनि आज जस्तो दिन भए पनि हामी चाहिँ रेगुलर कामलाई अगाडि बढाउँछौँ भनेर बिहान ठ्याक्कै ग्यालेक्सी 4K अन गरेर हामीलाई दिस मर्निङ लाइभ हेरेर साथ दिइराख्नु भएको छ भने पनि थ्याङ्क यू. आई थिङ्क लास्ट डे पनि राम्रै सुरुवात गर्नुभयो तपाईँले. मौसम चिसो छ, बाहिर 5 डिग्री सेल्सियस आज मिनिमम टेम्परेचर रहनेछ भने म्याक्सिमम चाहिँ 16 डिग्री रहनेछ. र सनराइज अझ हामी जहिले पनि भन्ने गर्छौँ, दङ्ग परेर एकदम प्राउड फिल गरेर 6:54 मा आजको सनराइज अब केही क्षणमा हुनेछ भने सनसेट चाहिँ आज 5:19 मा. त्यस्तै गरेर कस्तो भयो भने यो महामारी जुन 2 वर्षदेखि सुरु भयो, 2 वर्षको महामारीले धेरै कुरामा हामीलाई अलिकति अहेड अफ टाइम पनि लगिदियो. यो कुरा चाहिँ नेपालको हकमा कुरा गर्नुपर्दा चाहिँ प्राविधिक कुराले र अनलाइन युसेजमा हामी धेरै अगाडि पनि बढ्यौँ. नत्र भने 3-4 वर्ष लाग्ने चिज चाहिँ एकदम छिटो हामी अगाडि बढ्यौँ जस्तो हामीले पनि फिल गऱ्यौँ. यो सँगसँगै हामीले अर्को कुरा फिल गरेको चाहिँ, ओहो यदि हाम्रो त्यही 18 घन्टाको लोड सेडिङ हुन्थ्यो यो समयमा र यसरी हामी कोभिडमा घर बस्नु पर्थ्यो अथवा हाम्रा बालबालिकाहरूले सबैजनाले हामीले जुम अथवा अनलाइन सेसन्सहरू गर्नु पर्थ्यो भने कसरी गरिन्थ्यो होला? बर्बाद हुन्थ्यो, बर्बादै हुन्थ्यो पनि. र अहिले आएर फेरि मैले मात्र त पक्कै पनि होइन होला, यस्तो जाडो बढेको छ, कसरी हुन्छ न्यानो बनाऊ र के भन्छ आफूलाई तताउने, घर तताउने सामग्रीहरू, धेरै उपकरणहरू, विद्युतीय उपकरणहरू युज भएको भएर पनि होला बत्ती त झ्याप गएकै छ सदिक्षा. खपत चाहिँ दिदी यस बढेको छ, तर त्योभन्दा पनि मोर इम्पोर्टेन्ट तपाईँले भन्नुभएको कुरा धेरैजनाले रियलाइज गर्नुभएको छ होला. यो समयमा आजकल बत्ती गइरहेको छ. मेरो बानेश्वर एरियातिर चाहिँ स्पेसली 8 बजेपछि बत्ती गएर लगभग 1.5-2 घन्टा नै जान्छ. अनि यो हिजो गएन, तर पास्ट फ्यु डेज चाहिँ रेगुलर लोड सेडिङको स्केड्युलमा चाहिँ ननिकालेको, तर उहाँहरूलाई चाहिँ कुन बेला बत्ती काट्ने भनेर थाहा थियो भन्ने जस्तो भान पनि भएको थियो कि. सो त्यो हिसाबले चाहिँ वी डोन्ट नो वाट्स ह्यापनिङ होइन. तर अब यो विद्युत तपाईँले भन्नुभएको जस्तै झ्याप जाने पनि छ. ठाउँमा फोन गरेर हेर्दाखेरि चाहिँ ठाउँमा समस्या आइरहेको छ, हामी मर्मत कार्यमा छौँ, त्यसै कारणले बन्द भनेर पनि भन्नुहुन्छ. एक्ज्याक्टली. हामीहरूको यस्तो कम्प्लेन्सहरू आउँदाखेरि विद्युत प्राधिकरणले कहीँ चाहिँ रुखका पातहरूले छोपिएर, कहीँ तारहरू सर्ट भएर, कहीँ ट्रान्सफर्मर पड्किएर, अब त मलाई सदिक्षा विद्युत प्राधिकरणमा फोन गर्दाखेरि के उत्तर आउँछ भनेर पनि थाहा भइसक्यो होइन. यस्तो माग छ, यतिको चाप छ, यो याममा यसरी बढ्छ भन्ने सबै कुरा थाहा हुँदै र हामी त 2-4 महिना अगाडि चाहिँ हामी त यति धेरै इलेक्ट्रिसिटी उत्पादन गर्छौँ कि हामी विदेशलाई पनि प्रोभाइड गर्छौँ, छिमेकी राष्ट्रलाई भन्दै गर्दाखेरि यी चिजहरूमा हामीले अलिकति अगाडि प्लानिङ गर्नुपर्ने होइन र भन्ने प्रश्न चिन्ह चाहिँ पक्कै पनि उठ्छ है. डेफिनेटली दि. अब यो टाइममा यसरी बत्ती जाने यस्तो गर्दाखेरि धेरै प्रब्लम हुन्छ, किनभने हामीले पनि त्यही 18-20 घन्टाको लोड सेडिङ सहेर भोगेर आइसकेपछि अहिले बल्ल तल्ल अब नर्मल जीविका पार्जन गरिरहेछौँ. तर यसरी अब बच्चाहरूको कति काम हुन्छ. अहिले झन् यो ओमिक्रोनको डरले गर्दाखेरि कति स्कुल्सहरूले सायद अनलाइन क्लासेस प्रिफर गर्नुहुन्छ होला. त्यो हिसाबले पनि बत्ती टाइम यसरी गयो भने चाहिँ गाह्रो. र सँगसँगै दिदी एउटा रेकर्ड हाम्रो के कायम भएछ भन्दाखेरि अस्ति बुधबारको दिन जुन बेला
दिनभरि पानी पर्यो नि त्यति बेला अहिलेसम्म के सबैभन्दा बढी विद्युत खपत भएछ त्यसले पनि सायद यो बत्ती नपुगेको कारणले गर्दाखेरि पनि होला अलिकति अनियमितता हैन एकदमै पनि र फेरि हामीलाई नै पनि यो टेम्परेचर भनेको पुस माघमा देखिएको कमन टेम्परेचर पक्कै पनि थिएन पनि चिसो बढेको पनि थियो यो मेक सेन्स गर्छ तर त्यो भन्दै गर्दाखेरि पनि यसको पूर्व तयारी चाहिँ पक्कै पनि हुनुपर्छ हाम्रो भनाइ हो चिसो बढ्दाखेरि खपत बढेको हुनाले अलिकति यो हामीहरूको डिमान्ड र सप्लाईमा अलिकति कुरा नमिलेको द्याट्स अन्डरस्ट्यान्डेबल तर त्यो कुरा भन्दाखेरि पनि बेला बेलामा झ्याप्ते यसरी बत्ती गएको चाहिँ द्याट्स नट अन्डरस्ट्यान्डेबल एन्ड नट ओके अल्सो सदीक्षा यस बुधबारको दिन चाहिँ दिदी 1600 मेगावाट जति चाहिँ विद्युत खपत भएछ यो सबैभन्दा बढी अन्डरस्ट्यान्डेबली बुधबारकै दिन निकै नै चिसो मौसम भएको कारणले गर्दाखेरि पनि हो तर फेरि विद्युत प्राधिकरणले चाहिँ अब आउँदा वर्षमा चाहिँ अझ विद्युत खपत हामीले बढाउँछौँ भने जस्तो पनि कुरा गरिराख्नु भएको छ त्यो बढाउनलाई चाहिँ हामीले हाम्रो छिमेकी राष्ट्रसँग यस्तो स्पेसली जाडो याम हिउँदयाममा चाहिँ हामीले बत्तीहरू लिने गर्दछौँ सापट्टि अथवा भनौँ हामी किन्ने गर्दछौँ होइन र हामीसँग बढी भएको टाइममा बेच्ने गर्दछौँ तर यो चाहिँ डिमान्ड एन्ड सप्लाई चाहिँ हामीले राम्रोसँग चेक एन्ड ब्यालेन्स पनि गर्नु चाहिँ निकै नै जरुरी छ तिमीले भर्खरै भनि नै हाल्यौ 1800 मेगावाट हामीले माथि खपत गरिसकेको छौँ यो भनेर पुर्याएका छौँ भनेर तर फेरि पनि भारतबाट हामीले हिउँदयाममा चाहिँ बिजुलीलाई लिएर आउनु पर्छ भन्ने कुरा हामीले बर्खायाममै जब हामीले धेरै बिजुली उत्पादन हुँदाखेरि एक्सपोर्ट गर्थ्यौँ त्यतिखेर नै हामीलाई थाहा भएको कुरा पनि हो र आजको दिनसम्म हामीले 650 मेगावाट चाहिँ विद्युतीय आपूर्ति चाहिँ गर्नु परेको प्राधिकरणले जनाएको पनि छ फेरि पनि हामीले पनि विद्युत प्राधिकरणले हामीलाई सहज मूल्यमा विद्युत उपलब्ध गराइदियो भन्दैमा जथाभावी हो चिसो छ तर जथाभावी युज नगरौँ आफूले युज गरेका हिटरहरू यीहरू पनि अफिसमै होस् या घरमा होस् युज गरिसकेपछि निभाइदिएर जाउँ सकेसम्म कसरी यसलाई न्यूनीकरण गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले पनि आफ्नो पाटोबाट बिर्सिनु चाहिँ पक्कै पनि हुँदैन सर एकदमै राम्रो अनि एकदम इम्पोर्टेन्ट कुरा पनि हो दि किनभने कति समय चाहिँ हामीले बिर्सिन्छौँ होइन अब धारा बन्द गर्नु सँगसँगै स्विच अफ गर्नु सँगसँगै यी सबै कुराहरू पनि सानो सानो कुरा इम्पोर्टेन्ट हो अर्को निकै नै इम्पोर्टेन्ट कुरा अहिले भनेको चाहिँ कोभिड अपडेट पनि हो होइन हामी यहाँलाई कोभिड अपडेट दिन चाहन्छौँ हिजोको कोभिड अपडेट अनुसार चाहिँ पीसीआर टेस्ट गर्नेको कुल सङ्ख्या चाहिँ पहिलाको दौरानमा अलिकति कम भएको छ यहाँ हेर्नुहुन्छ भने 8897 जनाले मात्रै कुल टेस्ट गराउनु भएको थियो हिजो भने त्यसमध्ये नयाँ केसेसहरू 241 जनामा चाहिँ कोभिड देखिएको छ र सँगसँगै रिकभर्ड हुनेको सङ्ख्या अलिकति कम भएर गएको छ 228 जना चाहिँ कोभिडबाट रिकभर्ड हुनुभएको छ भने हिजो न्यू डेथ वाज 0 सो राम्रो कुरा चाहिँ कोभिडका कारण हिजो कसैले पनि ज्यान गुमाउनु परेन नेपालमा र अहिले एक्टिभ केसेस अराउन्ड 4871 रहेको छ तर यो दिदी अपडेट दिँदा एउटा एकदमै भन्नुपर्ने कुरा चाहिँ के आएको छ भन्दाखेरि WHO प्लिज हामीलाई यो तिमीले ठ्याक्क नेपालको कन्टेक्स्टको कुराकानी गर्यौ तर अब विदेशी रूपमा र सबै कुरामा हामीले सोध्नु बुझ्नु पर्दा सुन्दाखेरि खबरहरू WHO ले पनि भने अनुसार अहिले अमेरिकामा युरोपमा ओमिक्रोन र डेल्टा भेरिएन्टको एक हिसाबको छालै आएको र WHO ले पनि यी दुईटाले गर्दाखेरि चाहिँ यो अब अहिले फेरि आएर कोरोना भाइरसको एउटा के भन्छ सुनामी नै आउन सक्ने भन्ने खालको खबर सुन्दाखेरि त्यो खबर भनेको अहिले 2 वर्ष यो महामारीको चपेटामा परेका हामीले सुन्न खोजेको खबर त पक्कै पनि होइन सदीक्षा तर पनि यो भनेको पनि छ र अमेरिका र युरोपमा फेरि नयाँ संक्रमितहरू बढ्दै पनि गइरहेका छन् त्यस्तै गरेर डेनमार्क पोर्चुगल बेलायत र अस्ट्रेलियामा पनि संक्रमणको कीर्तिमान तथ्याङ्क सार्वजनिक भएको छ र यो चाहिँ एकदमै के भन्छ एकदम धेरै फैलिएको एकदमै चाँडो फैलिएको व्यापक रूपमा फैलिएको भएर पनि यसलाई चाहिँ अब छाल ठुलो सुनामीकै रूपमा आउँछ भनेर WHO ले भन्दै गर्दाखेरि हामी हाम्रो देशको तथ्याङ्क हेरेर खुसी हुनु चाहिँ हुँदैन सचेत हुन पनि पक्कै पनि पर्छ एकदमै र यसले हामीले यो डेटा हेरिसकेपछि अथवा यो इन्फर्मेसन थाहा पाइसकेपछि नि आज न्यू इयर्स इभको दिन चाहिँ तपाईँहरू यदि बाहिर जाने साथीभाइसँग रमाइलो गर्ने विचार गरिराख्नु भएको छ भने अब वी आर नट इन अ प्लेस टु से डोन्ट गो कम्प्लिटली तर अलिकति आफ्नो देश वरिपरि विश्वमा भइरहेको घटनाक्रमहरूलाई ध्यान राखेर पनि इज इट रियली वर्थ इट भन्ने क्वेसन चाहिँ तपाईँले आफैलाई सोध्नै पर्छ द्याट इज भेरी भेरी इम्पोर्टेन्ट र यो भन्दै हामी एउटा छोटो ब्रेक पनि लिन गइरहेका छौँ कतै पनि नजानु होला वाइनेट प्रेजेन्ट्स ग्यालेक्सी दिस मर्निङ लाइभमा पुनः फिर्ता आउनु होला किनभने हामी तपाईँलाई घुमाउन अराउन्ड द वर्ल्ड ब्रेक पछि लानेछौँ
ब्रेकपछि पुनः स्वागत छ भायनेट प्रेजेन्स दिस मर्निङ लाइभमा। आज शुक्रबारको चिसो चिसो बिहानीमा पनि न्याना न्याना कुराहरू सुनाउन सदिक्षा र म यहाँ सामु आइसकेका छौँ। कस्तो आफैलाई भन्दाखेरि आफैलाई एकदमै फर्मल सुनेको कानमा। सदिक्षा, नेपालको कुराकानी गऱ्यौँ, यहाँको वेदरको बारेमा पनि हामीले सुनायौँ। अब अलिकति अराउन्ड द वर्ल्डतिर लाग्ने हो कि यो कोभिडको महामारी भए तापनि हामीले जहिले पनि कुराकानी गर्छौँ कि हाम्रो देशको अर्थतन्त्रलाई रेमिटेन्स अथवा हाम्रो मेन युवा जनशक्ति नै विदेशमा गएर काम गरेको, अझ स्पेसली खाडी मुलुकमा गएर काम गरेको, दुःख सुख गरेर घर यहाँ परिवारलाई पैसा पठाएको कुरा हामी अवगत नै छौँ। यस्तो बेलामा महामारीले पनि उहाँहरूलाई पनि मर्का पनि पारेको पनि छ र फेरि वर्ल्ड कप 2022 को लागि कतारमा बन्न लागिरहेको स्टेडियमको लागि धेरै नेपालीहरू त्यहाँ गएको कुराको बारेमा पनि हामी अवगतै छौँ। त्यससँग सम्बन्धित हामीसँग अरू केही एडिसनल कुराहरू छन्? हो, हामीले एउटा राम्रो अथवा खुसीको खबर चाहिँ के छ भन्दाखेरि नेपालमा रहेको कतार एम्बेसीले अस्ति भर्खरै निकालेको सूचना अनुसार पनि अब उहाँहरूले चाहिँ श्रमिकको बेसिक स्यालेरी चाहिँ इन्क्रिज गर्नु भएको छ। 1000 कतारी रियाल पनि नभएका नेपाली कामदारहरू अथवा विदेशी कामदारहरूको अब चाहिँ तलब लगभग 1800 रियाल अर्थात् लगभग 50,000 नेपाली रुपियाँ जति हुने भएको छ। यो भनेको एकदमै राहतको कुरा पनि हो कतिजनालाई, र कतार गभर्मेन्टले पनि यो गर्नुको मुख्य उद्देश्य यहाँले भर्खर भन्नुभयो जस्तै यो कोभिडको महामारीमा चाहिँ विदेशी कामदारहरू कतारमा आउन्, उहाँहरूले नआउने डिसाइड नगरौँ, किनभने कति प्रोजेक्ट्सहरू पनि अल्मलिन्छन्, रोकिन्छन् र कतारमा पनि साँच्चीकै भन्नुपर्ने हो भने उता जति हामीले राम्रा कुराहरू देख्छौँ कतार अथवा मिडल इस्टमा पनि धेरै जस्तो वर्ल्ड्स टलेस्ट, बिगेस्ट, फास्टेस्ट, लङ्गेस्ट सबै कुराहरू बनाउनुमा चाहिँ विदेशी कामदारहरूकै हात छ। एन्ड दे रियलाइज दिस। त्यसै कारणले पनि उहाँहरू यो कोभिडका कारणले गर्दाखेरि अप्ठ्यारो नपरोस्, मर्कामा नपरुन् भनेर पनि 1800 कतारी रियाल बनाउनु भएको छ, विच इज आई थिङ्क a good opportunity for people who want to go out. एकदमै। र यो रकम भनेको लगभग सदीक्षाले भनेअनुसार 50,000 नेपाली मासिक 50,000 नेपाली हुन आउँछ र अहिलेसम्म 30,000 मासिक नेपाली पाउनु हुनेको यो तलब वृद्धि गरेर 50,000 बनाइएको हो र यति बनाउनेमा चाहिँ लगभग 3 लाख जना नेपाली कामदारहरूलाई चाहिँ यसले ठ्याक्कै छुँदो पनि रहेछ भनेको त्यो एउटा खुसीको कुरा पनि हो। त्यस्तै गरेर अहिले यो कोभिडको महामारीको बेलामा सबै ठाउँमा गएर जागिर खोज्न नसकिने पनि भएको हुनसक्छ, कति ठाउँमा रेस्ट्रिक्सन्स पनि हुनसक्छ। यसरी मर्कामा परेका कामदारहरूको लागि भने कतारी गभर्मेन्टले अहिले अनलाइन एउटा पोर्टल पनि बनाइदिएको छ, जहाँ चाहिँ उहाँहरूले त्यही फर्म भरेर चाहिँ अरू कामलाई अप्लाई गर्न पाउनुहुने र उहाँलाई अलिकति आम्दानीको स्रोत पनि थपिने अथवा यदि नभएको छ भने नयाँ आम्दानीको स्रोत एउटा आउने व्यवस्था पनि बनाइदिएको छ। यसले धेरै जसो विदेशी कामदारहरूलाई सहज पनि बनाइदिएको छ। यो कुरा पनि एउटा अलिकति राम्रै कुरा लाग्यो। एकदमै। त्यो वेब पोर्टलबाट उहाँले कामका लागि प्रोसेसहरू अगाडि बढाउन सक्नुहुन्छ र सँगसँगै कतारले पनि आफ्नो श्रम ऐन पनि चेन्ज गर्दैछ, विभिन्न चेन्जेसहरू लिएर आएको छ, जसले चाहिँ वैदेशिक रोजगारीका लागि कतार जाने मानिसहरूलाई चाहिँ धेरै नै निकै नै सहज पनि बनाइदिएको छ। यसपछि हामी लाग्छौँ अर्को न्युजतर्फ। एकदमै फेमस एक्टर र फर्मर गभर्नर अफ क्यालिफोर्निया होइन आर्नल्ड स्वार्सेनेगरको चाहिँ फाइनली उहाँको श्रीमती मारियासँग चाहिँ डिभोर्स भएको छ आफ्टर 10 years। यो 10 वर्ष लामो स्प्लिट प्रोसेस अथवा डिभोर्सको प्रोसेस चाहिँ फाइनली टुङ्गिएको छ र उहाँहरू दुईजनाको 35 years अफ म्यारेज चाहिँ उहाँले टुटाउनु भएको छ। एकदमै सदीक्षा, कस्तो हुँदो रहेछ जहिले पनि रिलेसनसिप जोड्ने कुरा जति सजिलो हुन्छ तोड्ने कुरा अझ त्योभन्दा गाह्रो नै हुन्छ। 35 वर्षसँगै बसिसकेपछि यो अवश्य पनि सहज कुरा पनि थिएन। तर क्यालिफोर्नियाका पूर्व गभर्नर, त्यस्तै गरेर टर्मिनेटर यावत सिनेमाहरूका एकदम चर्चित कलाकार आर्नल्ड स्वार्सेनेगरको चाहिँ आफ्नै घरमा भएकी हेल्परसँगको अवैधानिक भन्नु पर्यो होइन सम्बन्धले गर्दा चाहिँ उहाँको र उहाँको श्रीमतीको 2011 सालमा चाहिँ उहाँहरूले सम्बन्ध विच्छेदको लागि अप्लाई गर्नुभएको थियो। तर धेरै अब प्रपर्टीहरू मिलाउनु पर्ने, धेरै कुराकानीहरू मिलाउनु पर्ने, जब सम्बन्ध बिग्रिन्छ धेरै कुराहरू आउँछन् यसमा, फ्यामिली आयो, बच्चा बच्ची, यो सब कुराले गर्दाखेरि चाहिँ सम्बन्ध तोड्नको लागि पनि हेर त 10 वर्ष लागेको रहेछ र अहिले चाहिँ यसले फाइनल लिगलाइज्ड एउटा रूप लिएको छ। यो पनि हामीले यहाँलाई सेयर गर्यौँ।
अब ह्यापनिङ टुडेमा हामी जान चाहन्छौँ र आज एकदम अभियस ह्यापनिङ टुडे भन्दा बाहेकको एउटा एकदमै रमाइलो कुरा मैले पत्ता लगाएँ होइन सरिता दिदी, के रहेछ भन्दा आज राष्ट्रिय एकता तथा मेलमिलाप दिवस रहेछ र यो चाहिँ नेपालका विभिन्न पोलिटिकल पार्टिजहरूले मनाउँदै हुनुहुन्छ अरे भन्ने मैले थाहा पाएँ होइन। अब यो सुन्दा त रमाइलो छ, तर आज एक दिन मात्रै उहाँले यो राष्ट्रिय एकता तथा मेलमिलाप दिवस नमनाइकन वर्षैभरि 365 को 1 डे होइन कि 364 डेज चाहिँ यो मनाउनु पर्ने जस्तो लाग्छ है। यो चाहिँ फेरि तिमीले भनेको जस्तो कि हामी कहिले मिल्दैनौँ, त्यसैले आजको दिन चाहिँ हामी यो दिवस मनाउँछौँ अनि मिल्छौँ भन्ने चाहिँ पक्कै पनि नहोस्। तर फेरि पनि यो हामी नेपालीलाई र हाम्रा नेपाली लिडर्सहरूलाई मात्र होइन कि विश्वका हरेकजनालाई यो दिवसको जरुरत छ। हामी ह्युमन काइन्ड नै मिलेर एकअर्कासँग मेलमिलाप गरेर अगाडि बढ्यौँ भने दिस वर्ल्ड विल बी अ बेटर प्लेस टु लिभ। सदीक्षा डेफिनेटली दी, यो चाहिँ पोलिटिकल पार्टिजहरूलाई मात्रै नगरिकन अलिकति एक्सटेन्ड गरेर जस्ट थिम र मोटिभ हो भने सायद हामी पनि अगाडि बढ्न सक्छौँ होला यही थिमलाई लिएर काममा पनि त्योभन्दा बाहेक पनि। जस्ट बिकज इट इज यो पोलिटिकल पार्टीहरूलाई मात्रै सीमित नगरौँ होइन, हामी पनि यसलाई सेलिब्रेट गरौँ हामी भन्न चाहन्छौँ। र अर्को एकदमै इन्ट्रेस्टिङ कुरा यसमा के थप्न चाहनुहुन्छ कि दिदी? यसमा के थप्न चाहदिनँ। आज यो दिनलाई चाहिँ एउटा मेसेजको रूपमा लियौँ हामी सबैजनाले, अझ स्पेसली तिमीले सुरुमै भन्यौ हाम्रा लिडर्सहरूले, किनकि जब उहाँहरू मिल्नुहुन्छ एउटा केही कन्क्लुजनमा आउनुहुन्छ तब देशले राम्रो गभर्नेन्स पाउँछ अनि हामी त देशको सिटिजनले खोज्ने यो कुरा योभन्दा त अरू के नै हो र। बरु अब आजको दिन सबैले आज भोलि काम छ कि छैन, न्यू इयर्स इभ कसरी मनाउने भन्ने अहिले सबैको प्रश्न छ होइन। आजको दिन विश्वमै यो आजको दिनलाई चाहिँ सबैभन्दा रमाइलो हलिडेको रूपमा पनि लिइन्छ। पुरानो वर्ष नराम्रा चिजहरूलाई बाई बाई भनेर नयाँ ऊर्जाका साथ अगाडि बढ्ने दिन पनि हो र आज चाहिँ सेन्ट सिल्भेस्टर्स डे भनेर पनि मनाइन्छ। यहाँहरूलाई पनि हाम्रो तर्फबाट हुन त भोलि बिहान पनि भन्छौँ, आज पनि अग्रिम इन्टरनेसनल नववर्षको चाहिँ शुभकामना तिमीलाई पनि सदीक्षा। थ्याङ्क यू सो मच दी। आज चाहिँ न्यू इयर्स इभ हो, आज डिसेम्बर 31 विश्वभरि सबै मानिसहरूले चाहिँ अब पुरानो वर्षलाई गुड बाई र नयाँ वर्षलाई हेलो भनेर रेडी भएर तयार अवस्थामा बसिराख्नु भएको छ होला। धेरैजनाले प्लान बनाइसक्नु भयो होला, आउटफिट निकालिसक्नु भयो होला, कहाँ जाने के गर्ने भनेर। तर अब हामी पुनः एकपटक यहाँलाई रिमाइन्डर चाहिँ के दिन चाहन्छौँ भने सचेत भएर सेलिब्रेट गर्नु होला, सुरक्षित भएर सेलिब्रेट गर्नु होला, किनभने ओमिक्रोनको डर अझै पनि हामी सामु छ। त्यसै कारणले न्यू इयरमा गुड हेल्थ, सक्सेस धेरै कुरा भित्र्याउँ, रोग चाहिँ नभित्र्याउँ र यो रोग नभित्र्याउनुमा तपाईँको आफ्नै ठुलो जिम्मेवारी पनि रहनेछ। त्यसै कारणले सेलिब्रेट न्यू इयर्स इभ वन्डरफुल्ली एकदम यादगार रमाइलो हुने तरिकाले मनाउनु होला, तर सेफली मनाउनु चाहिँ नबिर्सिनुहोस्। र आज हामीले ह्यापनिङ टुडेको कुराकानी गरिरहेको है। तिमीले अघि एउटा इन्ट्रेस्टिङ कुरा गरेको थियौ नि दी, आज ह्यापनिङ टुडेको कुरा गर्दा त्यो यहाँ मैले त देखिनँ होइन, तिमीले कुरा गरेको थियौ युनिभर्सल आवर अफ पिस भनेर दिदी होइन। त्यो पनि छ होइन, तिमीले ठ्याक्क यो कुरा गर्दै गर्दा ठिकै छ, पहिला युनिभर्सल आवर अफ पिसकै कुरा गरौँ किनकि पिसको कुरालाई हामीले अलिकति प्रायोरिटाइज गर्नुपर्छ होइन। हुन त यो पहिला अक्टोबर 24 मा मनाइन्थ्यो 1995 मा। डाक्टर बार्बरा कोर्डनले स्कुल अफ मेटाफिजिक्स कन्सिभ द फर्स्ट स्कुल अफ मेटाफिजिक्सले कन्सिभ गरेको रहेछ यो फर्स्ट युनिभर्सल आवर अफ पिस चाहिँ 1995 मा होइन, अक्टोबर 24 मा। तर यो दिन चाहिँ फेरि अर्को एउटा डेटसँग जुधेको हुनाले चाहिँ आज जनवरी 1 लाई आज राति 11:30 बजेदेखि भोलि बिहान भोलि राति 11 बजेदेखि राइट। So Universal Hour of Peace Didi is celebrated as a December 31st 11:30 PM to Jan 1st को 12:30 PM. So 1 hour is called the Universal Hour of Peace. र त्यो चाहिँ आज इभिनिङ भनौँ न, आज धेरै रातिदेखि भोलि बिहानको फर्स्ट 1 hour जसम्म मनाइनेछ। तर तिमीले अघि भनेको थियौ नि फेरि दिदी युनिभर्सल आवर अफ पिस भनेको छ, यसलाई त इन्जोय गर्ने, पिसफुल्ली बस्नुपर्ने। यो समयमा त सबैजना बाहिर हाहु नै गरिरहेको हुन्छन्, यसलाई कसरी पिसफुल आवर बनाउन मिल्छ भन्ने प्रश्न पनि मलाई एकदमै जायज लागेको थियो। र ह्यापनिङ टुडेमा मलाई अर्को कुरा भन्न मन लागेको चाहिँ आजकै दिन WHO ले 2 वर्ष अगाडि कोभिड पत्ता लगाएको भनेर आएको दिन आज भनेर भनेको थियो है। टुडे इन हिस्ट्रीमा हामी त्यसको अझ बढी कुराकानी गर्नेछौँ। ह्यापनिङ टुडेमा चाहिँ होइन दिदी, अहिले लगातार 4 दिन बिहान उठेर
अलिक गाह्रो भयो जस्तो छ ह्यापनिङ टुडेमा पनि त यस्तो अब you're right तर it could be happening today if It's not happening today, it's It today is in history. history. Let's not be confused. right. Tara, what is Agidekhi- happening? Agidekhi I was excited about that news. What is happening today is we have our guest Neeti Shah who's coming right after Galaxy News. Neeti Shah model हुनुहुन्छ, entrepreneur पनि हुनुहुन्छ. आज उहाँ हामीसँग आउँदै हुनुहुन्छ कुराकानी गर्नका लागि न्यूज पछि र अब हामी ग्यालेक्सी न्यूजमा ह्यान्डओभर गर्न चाहन्छौँ साधना तामाङजीलाई. उहाँले के भइरहेको छ खबर लिएर आउनुहुन्छ र ग्यालेक्सी न्यूज पछि पुनः जोइन गर्न होला हामीलाई वाइनेट प्रेजेन्ट्स ग्यालेक्सी दिस मर्निङ लाइभमा. ग्यालेक्सी न्यूज र यो छोटो ब्रेक पछि वाइनेट प्रेजेन्स दिस मर्निङ लाइभमा आजको यो वर्षको अन्तिम दिन त्यस्तै गरेर शुक्रबारको बिहानीमा सदिक्षा र म फेरि आइसकेका छौँ र अहिले भने हामी दुईजना मात्र नभइकन अघि हामीले कुरा गरे अनुसार हाम्रो अतिथि पनि यहाँ आइसक्नु भएको छ. सदिक्षा डेफिनेटली अब हामीले को अतिथि भनेर उहाँको यस्तो राम्रो फोटो पनि देखाइसक्यौँ, नाम पनि भनिसक्यौँ. हाम्रो अतिथि हाम्रो छेउमै हुनुहुन्छ. उहाँको लागि पनि तर भर्खर जसरी ग्यालेक्सी टिभी अन गर्नुभएको छ र आज को गेस्ट हुनुहुन्छ भनेर सोचिराख्नु भएको छ भने हाम्रो गेस्टको बारेमा तयार पारेको यो इन्ट्रो भिडियो हामी हाम्रो गेस्टलाई र यहाँहरू सबैलाई पनि अहिले देखाउन चाहन्छौँ. नीति शाह नेपाली सुपरिचित फेसन मोडल हुनुहुन्छ. मिस नेपाल इन्टरनेशनल 2017 को उपाधि विजेता नीतिको मोडलिङ करियर भने सन् 2012 देखि नै सुरु भएको थियो. पत्रकारिताकी विद्यार्थी नीति 11 कक्षामा हुँदा 16 वर्षको उमेरमा फोटोसुट गराएर मोडलिङमा प्रवेश गर्नुभयो. 2013 मा हाउस अफ फेसनमा रनर अप भएपछि र्याम्पमा देखिन थालेकी नीति आजसम्म अनवरत सक्रिय हुनुहुन्छ. फुर्सदमा नाच्न रुचाउने नीति सामाजिक कार्यमा समेत सक्रिय हुनुहुन्छ. नेपाली मोडलिङ क्षेत्रमा स्थापित तिनै मोडल तथा अभिनेत्री नीति शाह आजको हाम्रो अतिथि हुनुहुन्छ. हो यिनै नीति शाह आजको हाम्रो अतिथि हुनुहुन्छ र यहाँले देखि पनि सक्नुभयो हामी माझ पनि हुनुहुन्छ. नीति गुड मर्निङ एन्ड वेलकम टु द शो. Good morning. Thank you for having me here. थ्याङ्क यू फर कमिङ सो अर्ली. नीति आई नो तिमी पनि सेन्ट जेभियर्समा पढिराख्दाखेरि पनि बिहान बिहान उठ्नुपर्ने त थियो हामी भेट भइरहन्थ्यो. त्यही त भेट भइरहन्थ्यो. यसरी थ्याङ्क यू फर एक्सेप्टिङ आवर इन्भिटेसन एन्ड Thank you, 31 Lee. डिसेम्बरमा हाम्रो 2021 को एन्ड यस्तो ब्युटिफुल गेस्टसँग हुनु पायो. सो वी आर भेरी ह्याप्पी. Oh, thank you. नीति म त सोधि पनि हाल्छु ठ्याक्क तिमीले कन्टेक्स्ट निकाल्यो पनि अनि हामी सबैजनाको हुन्छ नि वर्षभरि आफैले चित्त नबुझाएको कति कुराहरू छ दिस थिङ आम गोना चेन्ज भन्ने रेजोल्युसन के छ त? My resolution is I will be regular at the gym. Sadi knows better. And I'll try my best to be punctual. There you go. Niti, so you've been in this modeling field for so long. Yeah. And in recent कुरा गर्नु पर्दाखेरि चाहिँ all of your fans and even we were so proud and so happy to see you in this Hindi Yes, music video हजुर. where you'd gone recently. Yeah. तपाईलाई social media मा पनि follow गर्ने धेरै जनाले चाहिँ तपाई मुम्बई गएको अनि paparazzi को त्यो scene I we know. all saw that and we Yeah. were also हामी पनि wow भनेर we were so excited कि त्यो experience अलिकति share गर्नु न. How was it? So it was, I didn't know this was coming the, I went to Bombay a month back for my personal work and then I got a call from this producer and उहाँले चाहिँ हाम्रो यो जो हाम्रो म्युजिक भिडियो बनाउनु भएको उहाँ डिरेक्टरलाई भेट्नु भएको रहेछ होइन म्यारियटमा and then while they were having a conversation that he wanted to do a Indo-Nepal cultural exchange गर्ने music video and then my director he recommended my name and that's how I met him in Mumbai. And then instantly when I met him, I just said, okay, I'm going to do it because it's such a nice concept of, exchanging India's and Nepal's values, culture, And I said, okay. And then मेरो opposite मा चाहिँ हुनुहुन्थ्यो हाम्रो South Indian actor Rajiv Pillai. And then there were two other actors. एकजना चाहिँ Roshmi Banik, she's from Big Boss. And then Prince चाहिँ he's a Nepali aspiring actor. So it was such a fun music video. And then that is done. मैले त्यो गरेँ हैन अनि it was just a work हुन्छ and then मेरो Face of Asia भयो and all that. But then हामीलाई मुम्बई बोलाउनु भयो for its launch. And then as soon as I came out of the airport, there were like 15-20 people waiting outside, any cameras, right? But I felt like, what is happening? If you see the video on YouTube, I'm a little bit shocked, but I'm also trying to like keep myself calm and like
हुन्छ नि अलिकति फोटोजहरू लिइरहेको छु एन्ड देन ट्राइङ टु एक्ट कुल बट यु नो इनसाइड आई वाज लाइक ओ माई गॉड व्हाट इज ह्यापनिङ मलाई पनि सोध्न मन लागेको कुरा अब अलमोस्ट अ डेकेड नै भइसक्यो यो Yeah. फिल्डमा भएको अनि हामीले बाहिरबाट हेर्दा चाहिँ खालि यस्तो मोमेन्ट्सहरू मात्रै हेर्छौँ Yeah. ग्लिट्स ग्ल्यामर हाइप्ड अप मात्रै हेर्छौँ होइन अनि यु बिङ इन द्याट सु आफूलाई कहिलेकाहीँ गाह्रो भएको अथवा यो चिजको यस्तो पक्षहरू चाहिँ नभइदियो हुन्थ्यो भन्ने खालको केही लागेको छ नि तिमीलाई हजुर because I started very early Didi I felt like now when I look back I feel like I was very naive when I entered I know and I just went with the flow जे opportunities आयो थियो गर्यो with experience I learned so much but media मा भएपछि एउटा कुरा चाहिँ के हुन्छ भने public tend to judge us without knowing us so हाम्रो personality एउटा छ भने you know like briefly they start judging us so त्यो नभएको भए चाहिँ like it would everything would have been good about being a media personality जस्तो लाग्छ I've also seen you, Niti. I still remember the first time I saw you Yeah. at a launch party. You were on the cover of a magazine. I remember Thakka when you were walking in, ke Didi. This was 2013. त्यही त कस्तो अगाडि यस्तो राम्रो she is wearing I think a red dress or something हो. a red lipstick and a pink dress So यस्तो राम्रोसँग आउने यस्तो राम्रो देखाएको थियो त्यति बेला पनि मलाई अनि when I heard how young you were हैन ए भर्खर यति मात्रै हो and she's into अब modeling media Yeah. so कहिलेकाहीँ यसो तिमीले नराम्रो एस्पेक्ट त भनिहाल्यो सोचेर हेर्दाखेरि चाहिँ oh I was too young to get into this field जस्तो पनि लाग्छ कि होइन you were happy that you've been in this industry for so long. I don't regret looking back but I feel happy you know because 16 को end तिर I started so 17 को beginning देखि you know त्यो एउटा foundation build भयो and I got to learn so much experience so much हुन्छ नि also got privilege working with like so many हाम्रो already well established celebrities so you know I was looked up to them अनि उहाँहरूले गरेको कुराहरू सिक्दै सिक्दै अनि अहिलेसम्म यहाँ पुग्दा चाहिँ I feel really happy you know I started at a very early age भनेर Niti, something for youngsters who wants to be involved in modeling industry Yeah. हैन तपाईँ एउटा वेल स्ट्याब्लिस्ड भइसक्नु भयो नेसनली इन्टरनेसनली राम्रो प्रोजेक्ट्सहरूमा काम गर्नुहुन्छ होइन यसलाई मेन स्ट्रिम बनाउँछु दिस इज वाट आई वान्ट टु डु फर लिभिङ होइन भनेर अगाडि लान्छु भन्यो भने त्यो पोसिबल छ कि छैन स्पेसली फर यङ्स्टर्स हु आर इन्ट्रेस्टेड इन दिस फिल्डको लागि नेपाल इज स्टिल अ ग्रोइङ मार्केट वेन इट कम्स टु मिडिया फर स्योर बट हाम्रो अहिलेको मुभिजहरू पनि you know like कस्तो राम्रो हुन थालिसक्यो मोडलिङ पनि राम्रो भइरहेछ आई सी अ लट अफ गर्ल्स ट्राइङ अब्रड एन्ड स्पेसली बलिउड इन्डियन मिडिया होइन सो नट जस्ट नेपाल बट आई फिल लाइक यु क्यान अलवेज एक्सप्लोर आउटसाइड नेपाल एज वेल बट इन टर्म्स अफ नेपालको कन्टेक्स्ट चाहिँ मैले जब स्टार्ट गरेको थिएँ र अहिले हेर्दा चाहिँ आई फिल लाइक मोडल्स अल्सो क्यान अर्न फर देयर लिभिङ बट like that this is me like I think you should always have a backup plan and modeling साथै I would suggest to all my all those aspiring youngsters who want to get into modeling field कि पढाइ पनि साथै साथै चाहिँ लग्नुपर्छ because मैले चाहिँ modeling पनि गर्थेँ but I also used to take my studies seriously at the same time you know so you should always have a backup plan. That's Yeah. very true अनि कतिजना भ्युअर्स जसले हामीले आज हेरिराख्नु भएको छ यदि उहाँलाई थाहा छैन भने चाहिँ नीति has already done her bachelor's and master's. So Yes. bachelor's you did in journalism, master's you did in entrepreneurship. I know? Yes, So that's also. amazing. Because I also honestly really feel that media, you know, glamour or it's a celebrity भइसक्दाखेरि पनि you need to have a foundation. अनि पढाइ जुनमा गरे पनि जेमा गरे पनि राम्रो हुन्छ जस्तो मलाई लाग्छ अब you have studied journalism and entrepreneurship and are an aspiring entrepreneur yourself होइन you have in this span of past year 2 years you've already opened 2 businesses होइन you have makeup and clothing line, अहिले होइन हजुर. so how is that going? Initially say like you know to be very honest I saved up मैले जति कमाए थिएँ and I wanted to invest in something and then clothing has always been my cup of tea like you know like modeling गर्यो and then त्यो स्टोर्सहरूसँग काम गर्दा गर्दा you have this knowledge about how it works and then I started Ladia with my savings and balanced beauty so कहिलेकाहीँ चाहिँ like you know as being a startup हुन्छ नि like मेरो चाहिँ फेरि family background is not business so you know अहिलेको फेजमा चाहिँ I would say I'm still learning it's difficult at times but I'm still learning and I hope I'll get
my success someday. Yeah. Definitely, Niti, you're doing fantastic, right? We see so many of your posts and you bringing authentic products and Ladiama pani. I see so many beautiful designs that even Thank I you. want to get. We'll talk about this more, but for now, we want to take a short break. Don't go anywhere. हामी अहिले एउटा छोटो ब्रेकमा गइरहेका छौँ तर यो ब्रेक पछि पुनः हामी नितिशा मोडल एक्टर एन्ड एन एस्पायरिङ एन्टरप्रेन्योरसँग हाम्रो कुराकानी जारी नै गर्नेछौँ एट ग्यालेक्सी 4K. सो बी ब्याक आफ्टर दिस सर्ट ब्रेक. ब्रेकपछि पुनः स्वागत छ भायनेट प्रेजेन्स दिस मर्निङ लाइभमा. ब्रेकमा जानुभन्दा अगाडि हामीले नीतिको पापराची मोमेन्टको कुराकानी त गऱ्यौँ र सदीक्षाले अहिले उसले भर्खरै सुरु गर्दै गरेको बिजनेसको बारेमा पनि कुराकानी गर्दै थियो. म चाहिँ यो दुइटैलाई लिङ्क गरेर सोध्छु नीति, जस्तै अरूले कुनै बिजनेस स्टार्ट गर्नु र यति ठुलो फ्यान फलोइङ्स भइसकेको जसले हरेक चिज हेरिरहेको हुन्छ नीतिको बारेमा, त्यो मान्छेले बिजनेस स्टार्ट गर्नुमा उसलाई अलिकति सजिलो हुन्छ जस्तो फिल भएको छ कि छैन? I think social media को कुरा गर्दा चाहिँ त्यो जुन हाम्रो पेजको लागि फलोइङ्स चाहिन्छ नि, I feel being in a public eye, if you start a business, yes, definitely you'll get more followers and like it's not that hard to do your marketing. But when it comes to money, when it comes to managing finances, marketing, sales, I feel it's the same level as someone who's not doing business, who's not from the media industry. Okay, true. Yeah. So, एकदमै बिजनेस स्टाइलले पनि एन्सर दियो होइन नीतिले, बिकज द्याट्स ट्रु. आई थिङ्क मिडियाको लाइनमा छ भने लाइक यु सेड अबाउट द ब्याड एस्पेक्ट चाहिँ जे गरे पनि छिटो जज गर्ने अरू हेरिहाल्ने थाहा पाइहाल्ने कुरा एउटा भयो. त्यसले गर्दाखेरि पेजको फलोवर्स बढे पनि सेल गर्ने बेलामा चाहिँ यु हेभ टु कन्भिन्स एनी अदर कस्टमर नि है त्यो हिसाबले. तर यो फ्यान फलोइङको कुराकानी गर्नु पर्दाखेरि पनि इट्स बिन क्लोज टु अब अलमोस्ट 10 years हुन्छ तिम्रो अब छिट्टै होइन. This year will be my 10 years in media. So यो 10 वर्ष मिडियामा बसिसकेपछि अथवा पब्लिक आईमा हुँदाखेरि चाहिँ you've gotten so many fan followers होइन. तिम्रो पोस्टहरू हेर्दाखेरि पनि you get so many encouraging comments, so beautiful, राम्रो भनेको यस्तो. But at the same time I see you putting up stories and posts so many times अब saying to be kind, to not judge people होइन. यङ मान्छेहरू जो जति पनि मोडलिङ फिल्डमा आउनुहुन्छ who are not ready for this, how would you tell them to sort of make up their mind? I feel experience that makes you wise and strong. Being in media, you have to be a thick skin because जहिले पनि राम्रो comment आउँछ भन्ने छैन. The other day I got a comment like you've gained weight, but पहिला if I was young I would have been quite conscious होला ला यस्तो भन्यो. But now I'm like, it's fine, like with age you also gain weight. It's completely fine. You always work out and be fit, but you don't have to be thin. So with experience I learned this. But to all the youngsters who want to get into modeling, you have to be thick skin and you need to know that negative comments are like, say, seriously linu hudaina, but you can always take criticism in a constructive way to improve yourself. अब यो दुईजना बसेर यहाँ बसेर with age you gain this भन्दै गर्दा म के भन्नु हैन. Definitely what I can say is with age you know what matters to you, what does not. केलाई एन्सर गर्ने, केलाई प्रायोरिटाइज गर्ने, केलाई नगर्ने त्यो थाहा हुने हो हैन. Bring it on, you tell me things तर I know भन्ने एउटा कन्फिडेन्स चाहिँ पक्कै पनि आउँछ र यो दुईजना भएको बेलामा चाहिँ मैले त्यो कुरा भन्न चाहिँ मिल्छ कि. तर अरूले के भन्छ के भन्दैन भन्ने कुरा भोलि आफूलाई पर्दा त्यो मान्छे आउँछ कि आउँदैन भन्ने प्रश्न चिन्ह पनि हामीले राख्न सक्नुपर्छ हैन. नीतिको केसमा चाहिँ बाहिरकोहरूको त डिफरेन्ट स्टोरी, घरको फ्यामिलीको आफ्नो क्लोज सराउन्डिङको कस्तो छ सपोर्ट? I feel so blessed that I have a family who supports me like anything. I'm a single child, so it has always been me, Mamu and Papa at home. They've never said no to any of my decisions. They've always supported me. Getting into modeling at a very young age, they supported me. Like I still remember Mamu say mero harek shoot ma aishin thi because it took her some time to understand your modeling field bhaneko ke ho. So mero first few shoots say living ECS living को office मा हुन्थ्यो. And I still remember हुन्छ नि मामु त्यो 3-4 घण्टा, she's a teacher अनि स्कुलबाटै लिभ लिएर she used to wait for me हुन्छ नि. She used to bring foods not just for me but
to everyone, to team. And Right. that's how I started, and I feel very blessed to have parents who are very supporting. My dad has been my pillar, you know, like he's supported me the most when it comes to making my career out of modeling and this media industry. So yeah, and I've got really, really good friends who have supported me throughout my life. I feel like अहिले यसरी बसेर कुराकानी गर्दाखेरि we always see each other, but यसरी Yeah. बसेर कुरा पनि गर्न पाएको छैन नि त. So नीतिको यसरी कुरा सुनिराख्दाखेरि चाहिँ I feel like oh Niti has grown so much. Thank you, become so Didi. calm. हुन्छ नि so experienced भनेर पनि that's so good to hear and to know also. But अब you've gotten 2 degrees हैन, bachelor's पनि भइसक्यो, master's पनि सकिसक्यो. Modeling त once you're in the media, and I know that you also have an interest in this field, त त्यसै कारणले this will always be there Yeah. on the side. यो सधैँ नै हुने हजुर. भयो. फेरि अब business अगाडि बढाउँदाखेरि चाहिँ are there any other projects that you're doing that's coming up? आफ्नो business like grow गर्ने plan कस्तो छ, के छ, त्यो पनि अलिकति भनिदिनुस् न त. अहिले चाहिँ because I just started last year, so you know अहिले चाहिँ I'm in this, I want to grow my business and then you know later do things that I've always wanted to do भन्ने फेजमा छु. अहिलेको भनेको चाहिँ it's more like learning, making mistakes and learning again, so I'm in that phase right now. But 5 years down the line, I would definitely want to see myself as a successful entrepreneur. ओके हामी त्यतिखेर फेरि पनि शोमा बोलाउँदाखेरि अ सक्सेसफुल एन्टरप्रेन्योर एन्ड अ सक्सेसफुल Touch मडल wood, भनेर Dee. Thank you. कुरा गरौँला हैन. निति मलाई सोध्न मन लागेको कुरा चाहे त्यो बिजनेस होस् या मोडलिङ, जब आफ्नो फेलो पेयर्सहरूको राम्रो हेल्प र सपोर्ट हुन्छ त्यसपछि मात्रै हामी ग्रो गर्न सकिन्छ. अनि हामीले जहिले पनि देख्छौँ कि अब फेरि यही फिल्डै फेरि एकदमै कम्पिटिटिभ र कट थ्रोट फिल्ड पनि हो हैन. यु स्टार्ट सपोर्टिङ अदर्स, यु विल लुज योर जब, यो पनि छ. भनिसकेपछि आफ्नो पेयरसँग कसरी मिलेर अगाडि बढ्ने यो च्यालेन्ज हुन्छ कि हुँदैन, अथवा नीतिलाई यी कुराहरूमा बिजनेसमा र मोडलिङ दुईटैमा चाहिँ पियर सपोर्ट कस्तो छ? I feel very lucky, like you know I have really good friends from media, I know, and especially coming from a very young age, I got along with my seniors as well, like Sadiksha Di Banum, and then Manila Di, Ashmi Di, you know, like they've always supported me. And even if केही छ भने जस्तै सदिक्षा दिलाई मैले धेरै अगाडिदेखि चिने होइन, म पहिलादेखि नै आई युज टु लुक अप टु हर. अनि कलेजको अब रेफरेन्स भयो भने आई युज टु आस्क हर हुन्छ नि. सो अल दिस थिङ्स, सो त्यो एक्सपिरियन्सले गरेर मेरो फाउन्डेसन कस्तो भयो भने इट्स गुड टु बी इन गुड टर्म्स विथ योर कलिग्स अर सिनियर अर जुनियर एनी वान होइन. देयर इज नथिङ सच एज यु नो I'm the best in this media, so everyone's my competitor bhani hudaina. If you have a healthy competition, then I think everyone will have a chance to grow. And there have been times where I'm more available now that I've recommended my friend who probably have more or equal followers as me, and I think that's more of support, sisterhood and growing together. So I have that dharana. Your dharana is very nice. Yes, Exactly. I think यो मिडियामा कुरा गर्दा सरिताले उठाउनु भएको क्वेसन पनि भेरी भ्यालिड होइन. किनभने कतिजना मान्छेले हेर्दाखेरि ओहो यिनीहरू चाहिँ खालि फोटोको लागि मात्रै पोस्ट गर्छ, उसले पनि सेम बिजनेस गरेछ, उसले पनि एकअर्काको प्रमोट गरेर बसेको छ, तर भित्रभित्र चाहिँ राम्रो मान्दैन होला भनेर सोध्छ होइन. बट द्याट्स नट अलवेज द केस. लाइक टु हेभ अ स्ट्रङ सपोर्ट सिस्टम इज सो इम्पोर्टेन्ट. फ्यामिलीको त भइहाल्यो, तर लाइक यु सेड तिम्रो आफ्नो मामुले पनि होइन, शी टुक सम टाइम टु अन्डरस्ट्यान्ड वाट इट इज भनेर. बट योर फ्रेन्ड्स हु आर इन द मिडिया रियली नो द इन्स एन्ड आउट, को मान्छे कस्तो छ, कसरी ह्यान्डल गर्नुपर्छ, इफ यु गोइङ थ्रु अ ब्याड टाइम कसरी सपोर्ट गर्नुपर्नेछ भनेर होइन. द्याट्स रियली इम्पोर्टेन्ट. एन्ड we're really glad in a way also कि दिदी यसरी to have that support system also. Yeah, and I feel like Nepali media mani there's a lot of like सबैजनाले एकअर्काको राम्रो चाहन्छ नै लाग्छ कि मलाई. I've never seen like you know ए ऊ यस्तो त्यस्तो भनेर. Like every time we meet we always have fun, good time, and I sense there's this support of there's this feeling of support and sisterhood. है यो चाहिँ नीति आई क्यान से नाउ. अब अघिदेखि उमेरको कुरा भइरहेको हुनाले मैले भन्न सक्छु जेनेरेसन वाइज यो चेन्ज भएको कुरा हो. मेबी पहिला त्यति थिएन होइन. अहिले हरेक कुरामा मैले देख्छु यङ्स्टर्सहरूको छ के यो, एन्ड इट्स भेरी इम्पोर्टेन्ट. मैले पनि देखेको के हो भने एक्लै हुनुभन्दा आफूसँग आफू जस्तै साथीहरूको साथमा हामीले के गर्यो भने नि त्यो झन् अझ 2 गुणा राम्रो 3 गुणा राम्रो हुन्छ पनि के. अनि आई सी जब वुमेनले वुमेनलाई अझ सपोर्ट गरेको ठाउँमा त उनीहरूले गर्न
नसक्ने नहुने भन्ने के पनि कुरा हुँदैन Very कि true, अनि यहाँ दिदी। चाहिँ मैले एक्सपिरियन्स सेयर गरेको है यो कुरा र अहिलेको जेनेरेसनको त्यो सपोर्ट त्यो चिज चाहिँ पहिला थिएन अहिले देख्दाखेरि खुसी पनि लाग्छ र इट्स अ भेरी गुड थिङ टु हियर Yeah, we've become more aware about our surroundings, and you know, like if we're good to each other, then I feel like good things will happen to us, all of us. That's So I think we should look forward to it. Oh, that's a very positive attitude to have also, you know. Nidhi, we talked about your entrepreneur journey also. Now coming back to modeling again, you know, you recently participated in Face of Asia Banema, participate गर्नुभयो, and I was so happy and कस्तो surprised also to see so many votes, and not just people from Nepal but all over also supporting. अनि त्यो हुँदाखेरि चाहिँ अब तर यति त्यस्तो धेरै जानकारी हुँदैन भनौँ न फर एस्पायरिङ मोडल्स अल्सो टु नो यस्तो इभेन्ट्स एक्टिभिटिज भइरहेको छ भनेर अनि नेपालमा पनि आई रिमेम्बर पहिला कति धेरै यस्तो फेसन सोहरू हुने गर्थ्यो होइन अहिले कम्पेरिटिभली त्यस्तो धेरै छैन बिकज आई रिमेम्बर द रस ब्याक स्टेज कति रमाइलो हुन्थ्यो भेटिरहेको हुन्थ्यो वान्स अ मन्थ एट बिग इभेन्ट्स होइन अहिले मेबी बिकज अफ कोभिड एन्ड अल द्याट पनि कम भएको छ तर यस्तो फेसन सो चाहिँ हाउ डु यु टेक इट एज अ प्लेटफर्म फर मोडल्स I think नेपालमा हुने फेसन सो जस्तै पहिला हाम्रो TGIF हुन्थ्यो होइन फेसन विक एन्ड देन काठमाडौँ पोस्टको पनि हुन्थ्यो ट्रेन्ड सेटर होइन सो त्यो भनेको चाहिँ एउटा मोडल्सहरूलाई नट जस्ट एन एक्सपिरियन्स बट अल्सो अ प्लेटफर्म वेयर यु क्यान बिल्ड यर कन्फिडेन्स बिकज यु वाकिङ इन फ्रन्ट अफ सो मेनी पिपल फर सो मेनी डेज युर ट्राभलिङ युर डुइङ फोटो सुट होइन So I think I feel like for them these runway shows are very important अनि त्यो एक्सपिरियन्स गर्नु पायो भने it's a different feeling and an achievement. त्यति कस्तो रमाइलो कुराकानी भइरहेको थियो मैले त के अरे पुरानो दिनहरू पनि याद आइरहेको थियो फरवर्ड फ्युचरको कुराहरू पनि यहाँ सुन्न पाइरहेको रमाइलो भइरहेको थियो तर बिस्तारै जाने बेला पनि भइसकेको छ मैले कति ठाउँमा पढेको पनि थिएँ कि सदीक्षा नीतिलाई चाहिँ नेसनल क्रस भनेर जहाँ पनि लेखेको पनि हुन्छ सो सबैको चासोको विषयहरू पनि हुन्छ नयाँ वर्ष पनि आउँदैछ आफ्नो फ्यान फलोवर्सहरूको हार्ट ब्रेकिङ हुने खालको केही न्युज त छैन होला नि छैन दिदी अनि जाने बेला भइसकेको छ जाँदा जाँदा इफ देयर इज एनिथिङ द्याट would like to say to your fans, followers, please, that's your camera. Hi everyone, namaste sabaijanalai. Thank you दिदीहरु for having me here and please keep the love and support coming. म आज जुन ठाउँमा छु यहाँहरुले नै गरेर हो so thank you very much and a very happy new year. एकदम राम्रो रमाइलो गर्नु होला आफ्नो फ्रेन्ड्स एन्ड फ्यामिली सँग र यो कोभिड को समयमा चाहिँ please be careful but also have fun at the same time. So happy new year. Thank you. Thank you so much Niti for coming. I think आजको यो 31st December को and 2021 को end चाहिँ हाम्रो एकदमै काम स्वीट पोजिटिभ नोटमा पनि भयो ब्युटिफुल नोटमा पनि गर्यो अनि हामीले चाहिँ भने थियौँ सबैजनालाई प्लिज बी केयरफुल आज टेक केयर अफ योरसेल्फ बी सेफ भनेर तर नीतिले नै भनिसकेपछि चाहिँ I'm sure धेरैजनाले मान्नुहुन्छ होला अब है त्यो हाम्रो कुरा नसुने पनि नीतिको कुरा and so we would like to give you a small gift from our side Niti from our sponsor side also यो भाइनेटले चाहिँ तपाईलाई गिफ्ट ह्याम्पर दिनु भएको छ हाम्रो तर्फबाट पनि this is just a small thank you token for accepting our invitation and being so lovely. Thank you so much. And once again, stay beautiful the way you are. Beautiful person, beautiful face. सबै कुरा राम्रो नीतिको बारेमा. Thank you so much for giving us this opportunity. बिहानै यो समयको लागि र कुराकानी गर्दै हाम्रो जाने बेला पनि भइसकेको छ. हामीले हाम्रो अतिथिलाई बाइ बाइ भन्छौं. तर सदीक्षा र म भने हाम्रो रेगुलर सेक्सनमा फेरि पनि आउने नै छौं. अहिलेलाई भने एउटा छोटो ब्रेक. हस्त नमस्कार. अतिथिसँगको यो रमाइलो रिल्याक्स छलफल र यो छोटो ब्रेक पछि फेरि सदीक्षा र म हाम्रो आफ्नो रेगुलर चेयरमा आइपुगिसकेका छौँ हैन त सदीक्षा हो नि दि एकदमै पोजिटिभ र मिठो कुरा हामी दुवैजना पनि दङ्ग परेर हाँसिरहेछौँ हाम्रो गेस्टसँग कुरा गरेपछि सायद यो राम्रो फुल होस् या राम्रो सहर राम्रो हरेक चिज आफ्नो आँखा अगाडि राम्रो चिज राम्रो लुगा राम्रो किताब जे चिज भए पनि राम्रो चिज आँखा अगाडि हुँदाखेरि मान्छेको अनुहार त्यस्तो हुन्छ देखिहाल्छ हो नि दि अब अर्को कुरा चाहिँ हामीले अस्तिदेखि भने थियौँ तपाईँहरूलाई हामीलाई फलो गर्नुभयो भने न्यू इयर्स गिफ्ट हामी तपाईँलाई दिन्छौँ भनेर होइन यत्रो प्रमिस गरिसकेपछि आज त लास्ट 2021 को 31 डिसेम्बर सो आज त त्यो हामीले गरेको प्रमिस पुरा गर्नै पर्यो दिदी होइन सो हामी गिभ अवे गर्ने त एकदमै गिभ अवे गरौँ र भनेको मान्नु हुनेहरूले यति सजिलरी यो गिफ्ट प्राप्त गर्नुभएको छ कि केही पनि गर्नै परेन इन्स्टामा जाने फलो गर्ने अलिकति सेयर
गर्ने गर्नासाथ यहाँहरू एलिजिबल हुनुभयो र चुनिनु भयो। आज हामीसँग विनर्सहरू हुनुहुन्छ र विनर्सहरू को हुनुहुन्छ भनेर हामीले यहाँहरूलाई स्क्रिनमा राख्दैछौँ। सो फर्स्ट इज फर कस्टम धागोको स्वेट शर्ट। त्यो कसले पाउँदै हुनुहुन्छ एकचोटि हेरौँ है त। लेट्स डु द लकी ड्र। एकता रे फोटोग्राफीले पाउनु भएको छ कस्टम धागोबाट एउटा फ्री स्वेट शर्ट। उहाँलाई धेरै धेरै बधाई छ। र नेक्स्ट इज फर साउन्ड थेरापी। ओके, नेक्स्ट सोध्यान साउन्ड थेरापीको छ। एकचोटि त्यो पनि हामी यहाँलाई स्क्रिनमा राखिदिन्छौँ। त्यो चाहिँ पी पौडेलले पाउँदै हुनुहुन्छ। एकछिन है हामी फेरि पनि यो चाहिँ सोध्यान साउन्ड थेरापीको लागि थियो। पी पौडेल 15 ले चाहिँ यो पाउनु भएको छ। उहाँलाई धेरै धेरै बधाई छ। कथालयको बुक्स कसले पाउनु भएको छ एकचोटि यो लकी ड्र गरिहालौँ अनि हेरिहालौँ। कङ्ग्रेचुलेसन्स टु समीक्षा अधिकारी भन्न लाग्थेँ मैले, तर होइन, समीक्षा अधिकारीले पाउनु भएको छ यो चाहिँ। र नेक्स्ट अब नेक्स्ट केक स्टेसन छ। केक स्टेसन चाहिँ अनुष्का खड्का हुनुहुन्छ। अनुष्का खड्कालाई धेरै धेरै बधाई छ। उहाँले पाउनु भएको छ केक स्टेसनबाट यो केक। र अब चाहिँ हाम्रो लास्ट गिभ अवे रहेको छ। यो चाहिँ कर्नर क्रन्चीबाट चाहिँ पाउनुहुन्छ गिफ्ट ह्याम्पर। आई थिङ्क 2500 पल्मा DGAFले पाउनु भएको छ। यो अब इन्स्टाग्राम नेम्सहरू हामीले सिलेक्ट गरेका भएर पनि जे हामीले इन्स्टाग्राम फेसबुकमा उहाँको नाम छ, युजर नेम ह्यान्डल त्यही राखेका छौँ। सो कङ्ग्रेचुलेसन्स टु अल आवर विनर्स। धेरै धेरै बधाई छ। आज तपाईँले गिफ्ट पाउनुभयो। फेरि पनि यहाँहरूले हामीले भनेको जस्तै ग्यालेक्सी दिस मर्निङ लाइभको इन्स्टामा हामीलाई फलो गर्नुहोला। सिम्पल इन्स्ट्रक्सन्सहरू छन्, ती इन्स्ट्रक्सन्सहरू फलो गर्नुहोला। त्यो हुनासाथ हामीले यहाँहरूलाई यसरी बेसिकली हामी भन्छौँ कहिले विनर्सहरू अनाउन्स गर्छौँ भनेर, त्यो हिसाबले विनर्स अनाउन्स गर्छौँ। र आज जसले पाउनु भएको छ उहाँलाई धेरै धेरै शुभकामना, बधाई। हेर्नु त यहाँहरूको न्यू इयर त राम्ररी आउने पनि भयो र गिफ्ट कसरी यहाँहरूले सङ्कलन गर्ने भन्ने बारेमा पनि हामी जानकारी दिन्छौँ। त्यस अनुसारले यहाँहरूले आफ्नो गिफ्ट सङ्कलन गर्नुहोला। फेरि पनि धेरै धेरै बधाई। एन्ड विथ दिस वी मुभ टु टुडे इन हिस्ट्री। आजकै दिन इतिहासमा के कस्ता कुराहरू भएका रहेछन् त भनेर कुराकानी गर्छौँ। र नेपालको कुराकानी गर्नुपर्दाखेरि चाहिँ पर्यटन बोर्ड र नागरिक उड्डयन प्राधिकरणको चाहिँ स्थापना आज भएको रहेछ 2055 विक्रमसम्म 2055मा चाहिँ यी दुई संस्थाहरूको स्थापना भएको रहेछ। तर अब अलिकति हिस्ट्री हेर्दाखेरि पनि रमाइलो रहेछ दिदी यो चाहिँ, होइन? 2016 सालमै खास पर्यटन बोर्डको चाहिँ स्थापना गरिएको थियो। तर यो चाहिँ अलि चेन्ज हुँदै आएको कि 2018मा चाहिँ पर्यटन विभागको गठन भएको थियो। त्यसपछि 2034 सालमा गएर चाहिँ पर्यटन मन्त्रालयको स्थापना भएको थियो र त्यसलाई नै पछि गएर 2029 सालमा चाहिँ पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय पनि नामाकरण गरिएको रहेछ। सो एउटै अर्गनाइजेसनको डिफ्रेन्ट फेजेस भन्नु पर्ला। एकदमै। र हामीले हाम्रो कार्यक्रममा धेरै जसो कुरा गरिराख्ने र यी दुईटै एकअर्काका परिपूरक जस्तो पनि भएको हुनाले पनि हिस्ट्रीमा एकैचोटि उहाँहरूलाई सम्झिँदाखेरि इट इज रेलेभेन्ट भनेको खालको फिल चाहिँ हुँदो रहेछ कि सदीक्षा। डेफिनेटली। त्यस्तै गरेर हामीले एउटा सेक्सनै छुट्याएका छौँ स्पोर्ट्सको लागि। यङ युथहरू अब अहिले छन्। रिसेन्टली हामीले हेऱ्यौँ भने त नेपाली क्रिकेट भलिबल टिमले यसरी जितेर आएको फुटेजेसहरू पनि हामीले यत्र त्यत्र देखाइ पनि रहेका छौँ। स्पोर्ट्सले एउटा ठुलो सेक्सन बिहान दिस मर्निङ लाइभमा ओगटेको पनि छ। र आज चाहिँ त्यसैसँग रिलेटेड, किनकि हामीले इङ्ग्लिस प्रिमियर लिगको पनि धेरै कुराकानी गरि नै राखेका हुन्छौँ। एकदमै चर्चित प्लेयर्सहरू जस्ट डेभिड बेकम होस् या क्रिस्टियानो रोनाल्डो, उहाँहरूले आफ्नो गुरु मान्नुहुने म्यानयुमा लगभग 26 वर्ष चाहिँ आफूले आफ्नो के भन्छ एउटा कार्यकाल पनि निर्वाह गर्नु भएको र आफ्नो एउटा करिजमा पनि देखाउनु भएका सर एलेक्स फर्गसनको आज जन्मदिन। उहाँ 1941 AD-मा आजको दिनमा जन्मिनु भएको थियो सदीक्षा। डेफिनेटली ही इज द ग्रेटेस्ट म्यानेजर अफ द इङ्ग्लिस प्रिमियर लिग दिदी, होइन? उहाँले चाहिँ प्रुभन रेकर्ड्स पनि छ उहाँको। तपाईँले भनिहाल्नुभयो 26 वर्ष उहाँ म्यान्चेस्टर युनाइटेडमा हुने बेलामा उहाँले 38 ट्रोफिज जित्नुभयो। त्यसमा 13वटा त प्रिमियर लिगकै टाइटल्स पनि थिए भने सँगसँगै FA कप लगायत अरू टाइटल्सहरू पनि उहाँले जित्नुभयो।
उहाँलाई धेरैजनाले एकदमै मान्नुहुन्छ र उहाँको नाम अगाडि सर थपिएको चाहिँ बिकज हि इज नाइटेड बाई क्विन एलिजाबेथ द सेकेन्ड। सो उहाँले चाहिँ उहाँको 1999 को क्विन्स बर्थडेको दिन चाहिँ उहाँलाई नाइट गर्नुभएको थियो एन्ड द्याट्स वाइ हि इज सर एलेक्स फर्गसन। एकदमै हामीले भन्यौँ त्यो 26 वर्षको अन्तराल चाहिँ 1986 देखि 2013 सम्म थियो र ठ्याक्क सरको टाइटलको कुरा गर्दा अर्को एकजना सरको ह्याप्पी बर्थडे छ सदिक्षा आज। सर एन्थनी हपकिन्स, हामीहरू सबैले एकदमै सुने बुझेको नाम, वेल्सका एक्टर, फिल्म डाइरेक्टर, प्रोड्युसर सर एन्थनी हपकिन्सको 1937 AD मा आजकै दिन जन्म भएको थियो। र इन्ट्रेस्टिङ फ्याक्ट उहाँको बारेमा के छ भन्दाखेरि हि इज द ओन्ली एक्टर और वान अफ द फ्यु एक्टर्स जसले चाहिँ लगभग 2टा जेनेरेसन 1992 र 2021 मा उहाँले अस्कर पाउनु भएको छ हैन। अस्कर सँगसँगै अरू विभिन्न अवार्ड्सहरूबाट पनि उहाँ सम्मानित हुनुहुन्छ। हि इज अ फेमस एक्टर, फिल्म प्रोड्युसर, फिल्म डाइरेक्टर र उहाँ पनि उहाँको अगाडि सर हुनुको कारण चाहिँ बिकज हि इज अल्सो नाइटेड। सो त्यही कारणले उहाँ सर एन्थनी हपकिन्सलाई पनि अ भेरी ह्याप्पी बर्थडे भन्न चाहन्छौँ। आजकै दिन 1937 AD मा उहाँको जन्म भएको थियो। ढ्यान्टाडान। अब आउने खबर चाहिँ सदिक्षा तपाईलाई नै भन्न दिन्छु। मैले हिस्ट्रीलाई स्किप गरेर वाट्स ह्यापनिङ टुडेमै भन्न थालेकी थिएँ। आजकै दिन 2 वर्ष अगाडि हुन त हामीले यो संसारले नै सुन्न नपरेको खबर भयो हुन्थ्यो भन्ने खबर हो यो, तर आजकै दिन 2 वर्ष अगाडि WHO ले यो भाइरल कोभिडको भाइरल यो चिज चाहिँ वुहान चाइनामा भयो भन्ने कुरा चाहिँ उहाँहरूले चाहिँ सबैलाई वर्ल्डलाई सुनाउनु भएको थियो र हामीले थाहा पाएका जानकारी पाएका चाहिँ आजको दिनमा थियो। त्यो के भन्ने कालो दिनै भन्दा पनि फरक पर्दैन होला। डेफिनेटली। सो यो चाहिँ मिस्टिरियस भाइरस एउटा आउन थालेको छ भने जस्तो समाचारहरू चाहिँ फ्लोट हुन थालेको थियो। वी रिमेम्बर 2 वर्ष अगाडि चाहिँ चाइना लगायत विभिन्न अरू ठाउँहरूमा चाहिँ अब एउटा भाइरल इन्फेक्सन जस्तो भइरहेको छ, यो के हो थाहा छैन, धेरैजना अफेक्ट भइराख्नु भएको छ भनेर खबर आउँदा आउँदै अनि त धमाधम के भयो यो सदिक्षा हामी त्यसरी मर्निङ शोमै पनि कुराकानी गर्थ्यौँ। हामीलाई एउटा पेन्डामिक हुन सक्ने, महामारी हुन सक्ने शङ्का गरिएको छ भन्दै गर्दाखेरि आफू कहिले पनि त्यो महामारी थ्रु नपरिएको हुनाले 1 महिना होला 2 महिना होला निको होला भन्ने खालको एउटा फिलिङ्स थियो भने हेर त आज 2 वर्ष पुग्दै गर्दा फेरि हामी यो सुनामी नै आउन सक्छ भन्ने खालको खबर हामीले सुनिरहेका छौँ। त्यसै कारणले पुनः एकपटक आज त PSA जस्तो गरी समय समयमा यहाँलाई हामी रिमाइन्डर पनि गराउँछौँ कि वेन यु गो आउट टु सेलिब्रेट न्यू इयर्स 2021 लाई एउटा राम्रो नोटमा एन्ड गर्न जाँदै हुनुहुन्छ भने चाहिँ सेफली सबै हेल्थ प्रोटोकल्स फलो गरेर पनि अगाडि बढ्नु होला। यति भन्दै हामी एउटा छोटो ब्रेकमा पनि जान चाहन्छौँ, कतै पनि नजानु होला। बी राइट ब्याक हियर एट Galaxy 4K एज यु आर वाचिङ Vianet presents Galaxy This Morning Live. ब्रेक पछि पुनः स्वागत छ Vianet प्रेजेन्स दिस मर्निङ लाइभमा र हजुर सदिक्षा र म यहाँ सामु छौँ। समय छोटो छ, अब हामी स्पोर्ट्स सेक्सनमा आइपुगिसकेका छौँ र आज शुक्रबार भन्ने बित्तिकै फेरि पनि ए डिभिजनको शहीद स्मारक ए डिभिजनको खेल छ है भन्ने खालको भइसकेको छ। शुक्रबार, शनिबार, आइतबार यी खेलहरू हुन्छन्, कहिलेकाहीँ सोमबार र बुधबार पनि हुन्छन्। सदिक्षा हामीले अस्ति भर्खरै भनेका थियौँ कि 6औं चरणको खेल समाप्त भएको छ भनेर। त्यस्तै गरेर ए डिभिजन लिगमा आजदेखि 7औं चरणका खेलहरू हुँदैछन्। आजकै खेलको कुरा गर्नु पर्दाखेरि दिउँसो आर्म्ड पुलिस फोर्स र नेपाल आर्मी बीच प्रतिस्पर्धा हुँदैछ 1 बजे भने 5 बजे फेरि फ्रेन्ड्स क्लब र न्यू रोड क्लबमा प्रतिस्पर्धा हुँदैछ। र यी दुवै खेलहरू चाहिँ दशरथ रङ्गशालामा हुन गइरहेका छन्। सो तपाईहरूले 31 को लागि केही प्लान बनाउनु भएको छैन र दिउँसै जान चाहनुहुन्छ, इन्जोय गर्न चाहनुहुन्छ भने चाहिँ यी 2 म्याच डेफिनेटली यहाँले हेर्न सक्नुहुन्छ। र हामी इङ्ग्लिस प्रिमियर लिगमा जान्छौँ, तर त्यो जानुभन्दा अगाडि मलाई एकदम छोटो समीक्षा 6औं चरणको समीक्षा एउटा गर्न मन छ। 6औं चरणको समाप्तिमा कुल 81वटा गोल भएका थिए। 6औं चरणमा मात्र 16 गोल भए र समग्रमा 42 खेलहरू गरेर अहिले समेत गोलको सङ्ख्या चाहिँ 1.92 लगभग भनौँ न 2 गोल चाहिँ रहेछ यो 6औं संस्करणको समीक्षाको चरणको कुरा गर्नु पर्दाखेरि। र तालिकामा हामी हेर्छौँ भने चाहिँ मछिन्द्र क्लब अहिलेसम्म नम्बर 1 मा रहेको छ भने दोस्रोमा चाहिँ मनाङ मर्स्याङ्दी क्लब पनि रहेको छ। र हामीले भनि नै राख्छौँ सधैँ यो ए डिभिजन फुटबलको यो लिग सकिसकेपछि चाहिँ बटम 2 चाहिँ अब एबाट बी डिभिजन लिगमा जानुहुन्छ। त्यसै कारणले पनि सबैजनाले अब धमाधम राम्रो प्रस्तुति र धेरै गोल हान्ने चाहिँ कोसिस गर्दै हुनुहुन्छ।
त्यस्तै गरेर अब इङ्ग्लिस प्रिमियर लिगको आज साँझको खेलहरू के हिजोको खेलको अपडेट्सहरू के छ तिमीले अघि भन्दै थियौ सायद दादी यस्तो भएछ नि यसले जितेछ भनेर हो त सो म्यान्चेस्टर युनाइटेड र बर्नलीको म्याच थियो त्यसमा चाहिँ म्यान्चेस्टर युनाइटेडले 3 गोल हानेको छ र बर्नलीले चाहिँ 1 गोल मात्रै हानेको छ हिजोको स्कोर चाहिँ यस्तो थियो हामीले हिजो प्रेडिक्ट पनि गरेका थियौँ म्यान्चेस्टर युनाइटेड जित्छ भनेर सो आजको हाम्रो यो फुटबल पण्डितले हिजो गर्नुभएको प्रेडिक्सन चाहिँ मिलेछ त्यस्तै गरेर कार्यक्रमको अन्त्यमा हामी आइपुगिसकेका छौँ यस्ता प्रेडिक्सन्सहरू पनि गर्दै गर्छौँ यी खबरहरू पनि हामी यहाँहरूलाई सुनाउँदै गर्छौँ र रेगुलरली अब आज 2021 होइन त 2020 × 1 अनि अब हामी केमा जाँदैछौँ सदीक्षा 2022 छिटो भन्छौँ हामी 2022 मा जाँदैछौँ अब सबैजना एक्साइटेड भइसक्नु भयो दिदी हामी पनि अलि धेरै एक्साइटेड हुन्छौँ त्योभन्दा अगाडि कोट फर द डे एउटा बाँकी छ हैन यो वर्ष जसरी हामीले तिमीले अघि भन्यौ नि सदीक्षा यो वर्षको अन्तिम दिन हामीले कस्तो रमाइलो रिल्याक्स्ड गेस्ट लिएर आएर एन्ड गर्यौँ भनेको जस्तै यो वर्षको अन्तिम दिन हामी एउटा राम्रो कोटेसनबाट यहाँहरूलाई छोड्छौँ किनकि जसरी केही कुराको सुरुवात गर्दा राम्रो कुराबाट गरिन्छ नि अन्त्य पनि राम्रो कुराबाट गरियो भने सुरुवात गर्नलाई सजिलो हुन्छ कि के छ त ओके अघि हामीले आज सर एलेक्स फर्गसनको बर्थडे भएको कुरा भन्यौँ र कोटेसन पनि आज हामीसँग उहाँकै छ एकचोटि स्क्रिनमा राखिहालौँ न उहाँको कोटेसन देयर उहाँले भन्नुभएको छ यु लर्न मोर फ्रम डिफिट्स देन यु डु फ्रम भिक्ट्रिज एकदमै राम्रो कुरा गर्नुभएको छ सर एलेक्स फर्गसनले डेफिनेटली हामीले लाइफमा भिक्ट्रिज हुँदाखेरि त हामी निकै नै दङ्ग पनि पर्छौँ निकै नै खुसी पनि हुन्छौँ तर हामीले हाम्रो जितहरूभन्दा हाम्रा हारहरूबाट हामीले बढी कुरा सिक्छौँ विच इज भेरी इम्पोर्टेन्ट र नेपालीमा एउटा भनाइ पनि छ कि सदीक्षा हार भयो भनेर नआतिनु जित भयो भनेर नमातिनु किनकि यो हारले नै हामीलाई यति धेरै कुराहरू सिकाउँछ यो हारले हामीलाई अर्को जितको लागि रेडी गराउँछ र यो अहिलेको कोट पनि ठ्याक्क हामीलाई त्यही नै भयो एन्ड विथ दिस कोट वी वुड अल्सो लाइक टु बिड गुड बाई टु द लास्ट सो अफ 2021 आजको लागि यो वर्षको लागि हाम्रो यो लास्ट सो भयो भोलि डेफिनेटली विथ न्यू एनर्जी हामी आउने नै छौँ सोमा पुनः एकपटक यहाँहरू सबैजनालाई पनि हाम्रो सबै टिमको तर्फबाट ह्याप्पी न्यू इयर्स इभ भन्न चाहन्छौँ र सुरक्षित साथ रमाइलो गरेर 2021 मा गर्नुभएका सम्पूर्ण कामहरूलाई यसो फर्केर हेर्दाखेरि खुसी नै हुनुस् च्यालेन्जेस थियो होला स्ट्रगल्स थियो होला तर आजको कोटले भने चाहिँ वी लर्न मोर फ्रम आवर डिफिट सो त्यो ध्यानका साथ अगाडि बढौँ होपफुली 2022 मा हामी सबैजनाले धेरै विजय पनि प्राप्त गर्छौँ विल ह्याभ मोर भिक्ट्रिज एकदमै आज धेरैजनाको धेरै प्लान होला फेरि पनि याद गरौँ कि यो कोभिड हामी माझमा छ सुरक्षित रहौँ सचेत रहौँ र अलिकति समय मिल्छ भने यो 2021 भरि आफूले गरेका चिजहरूको समीक्षा पनि गरौँ राम्रा चिजहरूलाई 2022 मा लाने र नराम्रा चिजहरूलाई चाहिँ 2021 सँगै बाई बाई गरिदिने एउटा अठोटका साथ हामी पनि बाई बाई गर्ने बेला आइसकेको छ हामी बिदा माग्न चाहन्छौँ आजको यो सोबाट टुमोरो विल बी ब्याक टिल देन टेक केयर एन्ड ह्याभ अ fabulous day ahead.